धराने ड्राई थुक्पा बनाऊँ साथीहरू। कति धेरै आएको क्या मेरो टिकटकको फर्यूमा धराने ड्राई थुक्पा भनेर, त्यही भएर आज मैले पनि बनाएँ। तर साथीहरू म चाहिँ अहिले वेट लस जर्नीमा छु। कन्ट्रोल कसरी गर्ने हो खानेकुराहरू, जे देख्यो त्यही खान मन लाग्छ। मलाई मात्र यस्तो हो कि हजुरहरूलाई पनि यस्तो हुन्छ? मैले यो धराने ड्राई थुक्पा चाहिँ फर्स्ट टाइम बनाउनु लागेको साथीहरू, अनि मैले कहिले खाएको पनि छैन। यो फर्स्ट टाइम हो। मैले चाहिँ टिकटकमा आएकै गरेर कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नु लागेको साथीहरू। सो मलाई चाहिँ त्यस्तो धेरै आइडिया छैन के हालेर बनाउँछ, कसरी बनाउँछ भनेर। यदि तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्नुहोस् ल कसरी बनाउँछ भनेर। सो साथीहरू, विदेशमा बसेर मैले एउटा कुरा बुझेको चाहिँ इन्डिपेन्डेन्ट हुनको अर्थ चाहिँ सबै कुरा आफै सिक्नु रहेछ साथीहरू। जे खान मन लागे पनि त्यो आफै बनाउनु पर्ने, जे गर्न मन लागे पनि त्यो आफै गर्नुपर्ने। कहिलेकाहीँ त यस्तो दिक्क लागेर आउँछ साथीहरू। विदेश आइसकेपछि चाहिँ हामी एकदमै म्याचुर हुँदो रहेछौँ के साथीहरू। मलाई फिल भएको कुरा चाहिँ साथीहरू, पहिले म नेपाल हुँदाखेरि मलाई खाए पनि नखाए पनि म बिरामी भयो भने चाहिँ मेरो फ्यामिलीहरू हुनुहुन्छ हेर्ने भन्ने हुन्थ्यो। तर अहिले यहाँ मलाई मेन डर लाग्ने कुरा भनेको चाहिँ मैले खाइनँ भने, म बिरामी भयो भने मलाई कसले हेर्छ? यहाँ त कोही पनि छैन हुन्छ क्या। फेरि यहाँ हस्पिटलको अपोइन्टमेन्टहरू पनि छिटो पाउँदैन। त्यही भएर साथीहरू, खाना चाहिँ म जबरजस्ती भए पनि थोरै थोरै खान्छु, खानु मन नलाग्दा पनि खान्छु। फेरि मलाई हेल्दी खानेकुराहरू चाहिँ पटक्कै मन पर्दैन के साथीहरू। यस्तै थुक्पा, चाउमिन, चटपटे, रामेन यस्तै मात्र खान्छु क्या म धेरै। तर म अहिले चाहिँ पहिले हेरेर अलिक कन्ट्रोल गर्दैछु साथीहरू। हप्तामा एकचोटि और लाइक 10 दिनमा एकचोटि खान्छु। साथीहरू, भिडियोमा चाहिँ मैले ढुङ्ग्री पनि हालेको देखेको थिएँ, तर मैले चाहिँ ढुङ्ग्रीको सट्टामा यो प्राउन फुलाएर त्यसलाई नै के भन्छ झुराइदिएको। लु बोल्दा बोल्दै मैले चाहिँ कहाँदेखि कता पुऱ्याएँ, यसो मिलाएर तपाईहरुले बुझ्नुहोस् ल। होइन, यो भोइस ओभर गर्न कति गाह्रो भएको? मलाई मात्र यस्तो भएको कि हजुरहरूलाई पनि यस्तो हुन्छ? यो मेरो ड्राई थुक्पा चाहिँ एकदमै मिठो भएको थियो साथीहरू। बाइ बाइ। कस्तो छ? म राम्रो देखेको छैन क्या दामी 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 यस्तो मिठो। मैले सकाइसकेँ सेकेन्ड लट एकदम खतरा।